अर्थ क्षेत्रका जानकारहरूले ब्याङ्कको ब्याजदर आठ वा नौ भन्दा तल हुन नहुने बताएका छन् उनीहरूले मूल्यवृद्धि आठ प्रतिशतसम्म रहेकाले त्योभन्दा तल ब्याजदर निर्धारण गर्दा पैसाको अवमूल्यन हुने तर्क गरेका हुन् एक रिपोर्ट शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीको अर्थ विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व मुख्य सचिव लीलामणि पौडेलले ब्याङ्कको ब्याजदर मूल्य वृद्धि दरभन्दा माथि हुनुपर्ने बताएका छन् उनले निक्षेपको मूल्य वृद्धि आठ प्रतिशत रहेको भन्दै ब्याङ्कको ब्याजदर आठ प्रतिशत भन्दा माथि नभए निक्षेपकर्ताको पैसाको भ्यालू कम हुने बताए ब्याङ्क खाता खोल्ने दुई करोड़ बढ़ी भए पनि कर्जा लिने अठार लाख मात्रै भएको भन्दै दुई करोड़लाई दोहन गरेर सीमित मानिसहरू लाई पोस्ने हो भने मुलुकको अर्थतन्त्र नचल्ने पौडेलको तर्क छ उनले ब्याङ्कहरूको खर्च धेरै भएको भन्दै भड्किलो खर्च कर्जाको ब्याजबाट उठाउने उल्लेख गरे पौडेलले ब्याङ्कहरू मिलेर कर्जाको ब्याजदर फिक्स गर्नु कानूनी रूपमा अवैधानिक रहेको बताए ब्याङ्कहरूको ब्याजदरमा गरिने प्रतिस्पर्धा ऐनले निषेध गरेको बताए उनले अन्तर्राष्ट्रिय बजारमा ब्याजदर बढ़ेकोले र मुद्रास्फीति बढ़ेका कारण ब्याजदर दर, का दर आठ वा नौ प्रतिशत भन्दा तल हुन नहुने उल्लेख गरे पौडेलले कोरोना महामारीको समयमा ब्याङ्कहरूले सस्तो ब्याजदरमा लिएको कर्जा घर लगानी गरेकोले सहुलियतका प्याकेजहरू ल्याए पनि काम नगर्ने बताए उनले मुलुकको अर्थतन्त्र संकटमा नभएर संकटको डिलमा रहेको बताए अहिले इन्फ्लेसन रेट आठ प्रतिशत भन्दा अलिक माथि छ त्यसकारण फिक्स डिपोजिट चाहिँ आठ पर्सेन्ट भन्दा माथि दिनै पर्छ दिएन भने चाहिँ भ्यालु अफ मनी पैसा पैसा त्यसकारण यहाँ चाहिँ डिपोजिटर छन् झन्डै अब यो खातावाल छन् कति दुई करोडभन्दा धेरै छन् भनेर खातावालहरू अनि लोन लिने मान्छे चाहिँ अठार लाख भनेको छ मध्ये पनि झन्डै अब चन्द्रजीलाई थाहा होला दुई सय परिवारले सबै जसो असी प्रतिशतभन्दा धेरै लोन लिन्छन् त्यसकारण अब यो हामीले बेनिफिट चाहिँ अब त्यो हामीले साँच्चै अर्थतन्त्रलाई चाहिँ त्यो दुई करोडलाई दोहन गरेर अनि चाहिँ केही मान्छेहरूलाई पस्यौँ भने चाहिँ त्यो अर्थतन्त्र चल्दैन त्यस्तै अर्थविद डाक्टर चन्द्रमणी अधिकारीले नेपालको अर्थतन्त्र समस्या र चुनौतीको चाङमा रहेको बताए उनले पछिल्लो समय बाह्य क्षेत्रमा सुधार भए पनि लगानी उत्पादन आय र वृद्धिमा संकुचन आएको बताए नेपालको कुरा गर्दा अर्थतन्त्र चुनौती र जोखिमको चाङमा छ पाखुराको दुखाइ केही केही के कमी भए पनि मुटुको चस्काई कम भएको छैन फोक्सोको दाल बढ्दैछ श्वास फेरना गाड़ो भैर भन्न को, को अर्थ बाह्य क्षेत्र में कई सुधार देखिए लगानी उत्पादन आएर वृद्धि खुम्चिएका छन् इतिहास में पैलपल्ट राजस्व घाटा को स्थिति छ भूतानी श्रृंखला टूटे उत्पादन को गति ओहालो लगे बजार में वार्षिक रूप में प्रवेश करने भागा बड़ी संख्या में जनशक्ति बात जि जनसंख्या स नकारात्मक हुँदैछ क्षेत्र बारी खाली भएका छन् अर्थविद अधिकारीले नेपालका उत्पादनको गति ओह्रालो लाग्ने वार्षिक रूपमा बजारमा प्रवेश गर्ने भन्दै धेरै जनशक्ति विदेशिएको बताए उनले पैसा विदेशत तरिकाले सरकारको नियन्त्रणमा रहनुपर्ने भए पनि राज्य र राजनीति पैसाको नियन्त्रणमा पुगेको अनुभूति हुन थालेको बताए